भनिन्छ नि कुनै पनि व्यक्तिको प्रतिभा जन्मि पछाडि जुन प्रतिभा उसले सुरुवात गर्छ त्यो प्रतिभाले उसलाई जिन्दगीभरका लागि चिनाउँछ। हो, आज हामीले त्यस्तो प्रतिभालाई लिएर आएका छौँ जो त्यो सुमधुर बाँसुरीको माध्यमबाट यति बेला कलिलो उमेरमै आफ्नो क्षमता विकास गर्दै आएका साना भाइलाई तपाईँहरू माझमा हामी प्रस्तुत गर्न खोजिरहेका छौँ जो मरङ निवासी हुनुहुन्छ। उमेरले 10 वर्ष मात्र पुग्नु भएको छ, त्यो कलिलो उमेरमै उहाँले बाँसुरीको त्यो सुमधुर धुन निकाल्नुहुन्छ। हात र मुखको माध्यमबाट निकालिने बाँसुरीको धुन यति सुमधुर छ कि हामी उहाँसँगै त्यो छोटो कुराकानीमा तपाईँहरूलाई देखाउनेछौँ। उहाँको त्यो बाँसुरीको धुन पक्कै पनि मन पराइसके पछाडि देश तथा विदेशका सम्पूर्ण दर्शकमा आज पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु र उनकै आवाजमा एउटा बाँसुरीको धुन सुरुवातमा छ। कक्षा 6 पढ्नुहुन्छ, यो बजाउन थाल्नुभएको चाहिँ कति हो? 3 वर्ष जति हो है। कहिले ठुलो बुवाबाले बजाउनुहुन्थ्यो? पहिले बजाउनु त हुन्थ्यो, मिस आराम कार गर्नुहुन्थ्यो आरामहरू। अनि त्यतिखेर मलाई चाहिँ बाँसुरी बजाउनु मन लागिरहेको थियो, अनि स्टिलको बनाइदिनु सिल्भरको बनाइदिनु भएको थियो त्यहीँबाट मैले सुरुमा यस्तो धुन बनाइदिनुहोस्। अघि हामीले सुनेका पनि बजाउनु पाइयो, फेरि मान्छेलाई नै ओहो त्यो विवेक बाबुले बजाएको त भन्ने खालको। अनि कहिलेकाहीँ मेरो यो गीतखेरि सर पर पनि लगिदिनु ल, ब्याकमा गएर हुन्छ ल बाबु, जतिले सुन्ने पनि नि वा भन्ने खालको जाओस् ल, जाओस् ल। मिठो 9 वर्षमै तपाईँले पहिले 6-7 वर्षमा चाहिँ कस्तो बजाउनु हुन्थ्यो? ठिक ठिकै। यो सिकाउने कोही पनि छैन तपाईँलाई? अनि कसरी यो यस्तो सुरुमा टक्कसँगले मैले बजाएँ भने त अहिले यहाँ मान्छे भाग्नुहुन्छ, तपाईँले बजाउँदा यत्रो जम्मा हुनुभएको छ होइन? अनि कसरी आयो त्यो?
आफै बजाइराख्थेँ अनि सारेगामा भन्ने मैले सिकेको थिएँ सबसे पहिले। आउँछ त्यो बजाउन सारेगामाको जाओस् त एकचोटि यो भिडमा पनि छट्ट तपाईँ उता गएर खिचिदिनुहोस् ल। मैले पनि साह्रै अस्ति एक वर्ष अगाडि भाइ मैले पनि एउटा बाँसुरी किनेँ होइन बजाउनु पर्यो भनेर ट्राई पनि गरेँ। त्यो साह्रै गाउँमा खानासाना भाइलाई बुझाउँ बोलाउनको लागि बजाउनु हुन्थ्यो। भाइ रिसाउनुहुन्न नि नमिठो भनेर। तपाईँको बाबा चाहिँ कहाँ हुनुहुन्छ? कुन देश? साउदी हुनुहुन्छ होइन। बाबाले पनि अब विदेशबाट हेर्नुहुन्छ होला यो भिडियो। के भन्नुहुन्छ बाबाले चाहिँ? बाबाले राम्रो प्रगति गर भन्नुहुन्छ। हो ल, सानो भाइलाई तपाईँको कति वर्षको भाइ? भाइ 10 महिना पुरा 11 ल, 10 महिनाको सानो बाबुदेखि 90 वर्षका वृद्ध बुवा आमासम्मलाई चित्त बुझ्ने खालको अर्को एउटा भुम जाओस् न त है। हुन्छ बिर्ता मोडकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने
हामीलाई सम्झिनुहोस्। अनलाइन सोफा सेन्टर, बिर्तामोड सिटी सेन्टरबाट उत्तरतिर धिमाल चोक। फोन नम्बर 9851275627, 9746279760।